देश भर का 753 वटा स्थानीय तह मध्ये 2 वर्ष यता काठमाडौं महानगर का प्रमुख बालेन्द्र शाह बालेन सबैभन्दा धेरै चर्चामा छन्। काठमाडौं महानगर को प्रमुख मा निर्वाचित भएपछि संचार माध्यमसँग टाढा रहेका बालेनले सामाजिक सञ्जालमा लेखेको स्टाटसले भने संचार माध्यममा प्राथमिकताका साथ स्थान पाउने गर्छ। त्यस्तै सामाजिक सञ्जालमा व्यक्त बालेनको अभिव्यक्तिले सामाजिक सञ्जालमा सेलिब्रिटी र राजनीतिक नेतृत्वको विचारले भन्दा धेरै प्रतिक्रिया पाउने गरेको छ। यसको मुख्य कारण भनेको उनले अगाडि बढाएको कार्यक्रम र क्रियाकलाप नै हो। महानगर प्रमुखमा निर्वाचित भएपछि बालेनले महानगरमा कार्यरत कुनै पनि कर्मचारी परिवर्तन गरेका छैनन्। उनीसँग काम गर्ने उपप्रमुखदेखि कार्यपालिकाका सबै सदस्य राजनीतिक दलमा आबद्ध व्यक्तिहरू नै छन्। तर पुरानै कर्मचारी र ठूला राजनीतिक दलसँग आबद्ध वडा अध्यक्षहरूसँगको सहकार्यमा नै बालेनको चर्चा शिखरमा छ। बालेनले पहल कदामी लिएका कतिपय कामको विषयलाई लिएर अदालतमा मुद्दा पर्ने गरेको छ। कतिपय कामको विरोध पनि हुने गरेको छ। तर बालेनले मूलत विद्यमान कानूनलाई नै उच्चतम प्रयोग गर्ने कोसिस गरिरहेको देख्न सकिन्छ र काठमाडौँ महानगरपालिकामा आमूल परिवर्तन ल्याइरहेको देख्न सकिन्छ। दर्शकबिन, आज हामी तपाईँलाई काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँमा घुमाउनेछौँ, विभिन्न ठाउँ देखाउनेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ? बालेनले गरेको काम तपाईँलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। साथै बालेन तपाईँलाई कस्तो लाग्छ? बालेन जस्ता मेयर सबैतिर आउनुपर्छ भन्दै गो अहेड मेयर, नाइस जब मेयर, किप इट अप मेयर भनेर लेख्न चाहिँ नभुल्नुहोला है। अब भिडियोलाई सुरु गरौँ। बालेनले पहल कदमी लिएका कतिपयको कामलाई विषयलाई लिएर अदालतमा मुद्दा पनि परेका छन्। अघि पनि मैले भनिसके, पूर्व सचिव रामेश्वर खनालले पनि बालेनको मूलत कानूनलाई परिपालना गराउने र अनुशासन कायम गर्ने प्रयास गरिरहेका छन्। दर्शकबिन, सामुदायिक विद्यालयमा बुक फ्री फ्राइडे विद्यार्थी संगठन निर्माण गर्न नपाइने विषय महानगरले नवीन कार्यक्रमको रूपमा अगाडि बढाएको छ। यस्तै निजी शिक्षण संस्थाले दिनुपर्ने 10% विद्यार्थीको विवरण सार्वजनिक गर्नुपर्ने, कक्षा 11 छात्रवृत्ति पाउने विद्यार्थीको सिफारिस महानगरले गर्नुपर्ने, कक्षा 11-12 शुल्कको विवरण पनि महानगरपालिकालाई बुझाउनु पर्ने, निजी विद्यालयमा कार्यरत शिक्षकहरूले पनि सरकारी सरह तलब सुविधा पाउनुपर्ने सूचना जारी गरेको छ। महानगरले शिक्षा क्षेत्रको सुधारका निमित्त अगाडि बढाएका कामहरू मध्ये पछिल्लो पटक प्रमुख बालेनले निजी शैक्षिक संस्थाहरूमा कार्यरत शिक्षकहरूले सरकारी सरह तलब सुविधा पाउनुपर्ने विषय विवादित बनेको छ। काठमाडौँ महानगर शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले निजी स्कुलमा कार्यरत शिक्षकहरूले विद्यमान संघीय शिक्षा ऐन अनुसार नै तलब पाउनुपर्ने बताएका छन्। उनले केही समयमा सो विषयलाई लिएर महानगरले आधिकारिक विज्ञप्ति जारी गर्ने समेत बताएका छन्। दर्शकबिन, स्वास्थ्य क्षेत्रमा गरिबीलाई सुविधा महानगरपालिकाले बालेन शाहले गरिरहेको देख्न सकिन्छ। हो दर्शकबिन, काठमाडौँ महानगरले अन्य महानगर र स्थानीय तहहरूको तुलनामा स्वास्थ्य क्षेत्रमा पनि नवीनतम पहल कदमीलाई अगाडि बढाएको छ। सोही अन्तर्गत महानगरले क्षेत्रपाटी निशुल्क चिकित्सालय सञ्चालनको सुरुवात गरेको छ, जहाँ वृद्ध भत्ता प्राप्त गर्न सबै ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था गरेको छ। दर्शकबिन, यो सँगै धेरै मात्रामा आमूल परिवर्तनहरू गरिरहेका छन् मेयर बालेन शाहको पहल कदमीले। दर्शकबिन, यति धेरै परिवर्तन गरिरहेका छन् कि यदि तपाईँ पहिला काठमाडौँ आउनु भएको थियो र यदि आउनु अहिले आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँ काठमाडौँ घुम्दै गर्दाखेरि थाहा पाउनुहुनेछ, काठमाडौँले काँचुली नै फेर्यो भनेर भन्दा फरकै नपर्ला। काठमाडौँले अहिले युरोपका ठुला ठुला कन्ट्रीहरूसँग पनि टक्कर लिन थालिसक्यो भनेर भन्दा फरकै नपर्ला आदरणीय दर्शक महानुभावहरू। दिनभरि यसरी दुःख गरेर गर्नुहुन्छ होला होइन? अब कति हुन्छ र दिनमा त 1-2 सय कमाइ हुन्छ, सरकारी खाना
अनि उल्टे उठाएर लगेपछि त उल्टो घाटा भयो नि त उल्टो घाटा भयो नि त के गर्नु नानीहरु पढाइरहनु भएको छ होला सबै पढाइराछु बसिराछु साथीहरु जुम्लाबाट आउनु भा हो जुम्ला अनि बालेन्सा आज कस्तो लाग्छ त मेयर बालेन्साले का गरेका कामहरु कस्तो लागिराछ के अरु राम्रो लाग्दो होला तर हामीलाई सामान उचेर्दाखेरि यस्तो पाप गर्छ नि या गरिबहरुलाई भनेर साँच्चै मेयर बालेन्सा जस्ता व्यक्ति देशैभर आउने हो भने कस्तो परिवर्तन होला एकचोटि हामी सोचेर त हेरौँ त कस्तो परिवर्तन हुन्छ होला पक्कै पनि मेयर बालेन्साको यो पहल कदमीलाई साथ हामी जस्ता जनताले दिनै पर्ने हुन्छ आदरणीय दर्शक महानुभावहरु हेर्नुस् त कति सफा कति सुन्दर बनिरहेको छ काठमाडौँ पक्कै पनि हेर्न सक्नुहुन्छ यो सडकहरु हामी अहिले बाइकमा हिँडिरहेका छौँ अनि तपाईँलाई देखाइरहेका छौँ काठमाडौँको यो बाहिरी रूप मात्रै त देखाइरहेका छौँ फुटपाथका समस्या पनि तपाईँलाई भिडियोमा देखाइरहेका छौँ च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला काठमाडौँका विभिन्न ठाउँहरू देखाउनेछौँ मेयर बालेन्साको कामहरू तपाईँहरूलाई देखाउनेछौँ अहिले मात्रै भर्खरै मात्र महानगरले चाहिँ स्वास्थ्य देखि लिएर शिक्षा क्षेत्रमा पनि सुधार गरिरहेको छ त्यस्तै गरेर सार्वजनिक शौचालय बनाउन चाहनेहरू जो चाहिँ सार्वजनिक शौचालय बनाएर साथ दिन महानगरलाई साथ दिनेहरूलाई पनि महानगरले सहयोग गर्ने भनेर भर्खरै मेयर बालेन्साले घोषणा गरेका छन् यही त हो नि हामीहरूले चाहेको जनप्रतिनिधि भनेको यस्तै त हो नि जनताको सेवक भनेको होइन त झिलिमिली बनिरहेको छ काठमाडौँ दसैँ आउन बाँकी नै छ तिहार आउन बाँकी नै छ तर साँच्चै नै मेयर बालेन्साले गरेको देख्दा यस्तो लाग्छ कि अबको तिन वर्ष पछाडि काठमाडौँ काठमाडौँ हुँदैन आदरणीय दर्शकबिन काठमाडौँ महानगरपालिका पक्कै पनि विश्वकै उत्कृष्ट नगर बन्नेछ विश्वकै उत्कृष्ट महानगर बन्नेछ हरियाली सहर काठमाडौँ महानगर आहा साँच्चै मेयर बालेन्साले चाहे भने गरे गरे हुने रहेछ दर्शकबिन हेर्न सक्नुहुन्छ यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला साथै तपाईँ कुन देशबाट कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला साथै तपाईँ कुन देशबाट चाहिँ मेयर बालेन्सको समर्थक हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला साथै भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला है त